नेपालको परराष्ट्र नीतिले देशलाई एकीकृत गर्नुपर्नेमा विभाजन गरेको भन्दै विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। आज काठमाडौँमा आयोजित दक्षिण एसियाको भू राजनीतिक परिवर्तनमा नेपालको राष्ट्रिय हितको रक्षा विषयक सेमिनारमा बोल्दै विज्ञहरूले सो विचार व्यक्त गरेका हुन्। सो समारोहमा बोल्नुहुँदै भू राजनीतिज्ञ विश्लेषक डाक्टर चन्द्रदेव भट्टले कुनै पनि देशको परराष्ट्र नीतिले मुलुकलाई एकीकृत गर्नुपर्नेमा नेपालको परराष्ट्र नीतिले देशलाई विभाजन गरेको भन्दै चिन्ता व्यक्त गर्नुभएको हो। उहाँले विश्व राजनीतिमा भइरहेका उथलपुथलहरूको चर्चा गर्नुहुँदै नेपालको सार्वभौमिकता र अखण्डताका लागि नेपालको परराष्ट्र नीतिलाई सक्रियतापूर्वक कार्यान्वयन गर्न जोड दिनुभयो। धेरै जसो देशमा फरेन पोलिसीले युनाइट गर्छ कि चाइना, जस्ट वान्टेड टु गिव एन एक्जाम्पल अफ चाइना। चाइना इज अ वान पार्टी स्टेट भएको हुनाले चाइना सर्टेनली हेज गट अ सर्टेन लेभल अफ बेनिफिट, लाइक चाइना क्यान मेक अ 100 इयर्सको पोलिसी अहिले बनाउन सक्छ कि उसले चाहिँ। आइ एम नट डिफेन्डिङ दि पोलिटिकल सिस्टम पर्से भन्ने भन्दाखेरि, तर मैले भनेको त्यो किसिमको स्ट्याटेजी चाइनाले प्रोभाइड गर्छ। अमेरिका लुक एट फरेन पोलिसीले अमेरिकालाई युनाइट गर्छ। अल द पोलिटिकल पार्टिज डिस्पाइट देयर आइडियोलोजिकल ओरिएन्टेसन्स दे कम टुगेदर, है। इन्डिया फर अ लार्ज पार्ट इफ यु लुक एट हिस्टोरिकली फरेन पोलिसीले दे डोन्ट रियली गेट डिभाइडेड द वे वी गेट डिभाइडेड, होइन। हामी यहाँ फरेन पोलिसीले जहिले पनि इफ यु लुक एट डोन्ट वी रियली डोन्ट निड टु गो टु फार 1950 पछि मात्र हेऱ्यौँ भने फरेन पोलिसीले हामीलाई चाहिँ विभाजित गर्छ के। वेन फरेन पोलिसी डिभाइड्स अस, आई डोन्ट थिङ्क द्याट प्रोभाइड्स इनफ स्पेस फर अस टु मनुभर इन दि करेन्ट जियो पोलिटिकल कन्टेक्स्ट, होइन। अब अहिले जियो पोलिटिक्स चाहिँ विभिन्न हिसाबले चाहिँ रिफ्लेक्ट भइरहेछ, होइन। र त्यो रिफ्लेक्टलाई गर्ने हामी कहाँ चाहिँ वी अल टक अबाउट जियो पोलिटिक्स, त्यो कसरी आयो र त्यसको असर कहाँ हो भन्ने कुरा पनि हामीले खासै हेर्न चाहिँ त्यता चाहिँ सकिरहेको छैनौँ। हामी चाहिँ जहिले पनि पुरा यो जियो पोलिटिक्सलाई चाहिँ भिक्टिम्सको पर्सपेक्टिभबाट मात्र हेरिरहेको छौँ। जियो पोलिटिक्स अल्सो प्रोभाइड्स अ लट अफ अपर्च्युनिटिज टु अवर नेबर्स। वैदेशिक मामिला विज्ञ गोपाल खनालले नेपालको भू राजनीतिक अवस्थिति अवसरै अवसरले भरिएको भए तापनि नेपालले त्यसको फाइदा लिन नसकिरहेको बताउनुभयो। दुनियाँले चीन र भारतलाई हेरेर दृष्टिकोण बनाइरहेको समयमा नेपालले एमसिसी परियोजना लागू गरे पनि बिआरआई परियोजना लागू गर्न किन नसकेको हो भनी प्रश्न गर्नुभयो। दुनियाँले आज संसारलाई हेर्दा चीन र भारतलाई हेरेर दृष्टिकोण बनाउँछ, जहाँ नेपाल बसिहाल्छ बिचमा। त्यसैले मलाई नै भन्नुहुन्छ भने त नेपालका निम्ति जियो पोलिटिकली त अवसरै अवसर मात्रै छ। म च्यालेन्ज देख्दै देख्दिनँ, तर गर्नु पऱ्यो कि एक्सप्लोर गर्नु पऱ्यो नि त। तर मैले अघि त्यो भनेको कुरा के भने च्यालेन्ज कहाँनिर छ भन्दा कन्डक्टमा छ। च्यालेन्ज किन भयो भन्दा हाम्रो नेताहरूले हाम्रो सरकारहरूले जसरी फरेन पोलिसी सञ्चालन गरिरहेछौँ त्यो कन्डक्टका कारणले हामीले कहीँ न कहीँ सन्तुलन गुमाइरहेछौँ। झट्टै एउटा सिम्पल उदाहरण नि त, सिम्पल 2017 मेमा हामीले बेल्ट एन्ड रोड इनिसिएटिभ बिआरआईमा साइन गऱ्यौँ, 17 सेप्टेम्बरमा एमसिसीमा साइन गरेछौँ, अनि बिआरआई चाहिँ कार्यान्वयन भएको छैन, एमसिसी चाहिँ कार्यान्वयनमा सुरु भएछ, इन्ट्री इन्टु फर्स्टमा गयो। अब सट्ट तपाईँलाई कसैले प्रश्न गर्यो भने तपाईँले के दृष्टिकोण बनाउनुहुन्छ? काठमाडौँ पोस्टका पूर्व प्रधान सम्पादक अखिलेश उपाध्यायले भारत र चीनले सीमावर्ती क्षेत्रमा बस्ती विकास गरिरहेको अवस्थामा नेपालका दुवै छिमेकी देशहरूसँग जोडिएका सीमा क्षेत्रका बस्ती खाली हुँदै गएकोमा चिन्ता व्यक्त गर्नुभयो। उहाँले काठमाडौँमा बसेर राष्ट्रवादको वकालत गर्नुको अर्थ नहुने पनि बताउनुभयो। भूगोललाई पनि रिप्रेजेन्टेसन हुने गरी, उनीहरूको भाष्यलाई पनि इन्क्लुड हुने गरी फरेन पोलिसी डिबेट छैन। जस्तै यसको लागि म तात्तातो उदाहरण दिन्छु। चाइनाले पनि भिलेजमा पपुलेट गर्दैछ। कोरालामै गएपछि मैले देख्छु, पढिरहेको हो, कोराला बुझिहाल्नु मुस्ताङको होइन, ठ्याक्क पारिपट्टि भिलेजहरू बन्दैछ। हामी कहाँ लो डिपपुलेट हुँदैछ, सबै तल हुँदैछन्। हामी काठमाडौँमा बसेर राष्ट्रवादको गफ गर्छौँ, मजाले दिन्छौँ गफ यस्तो फोरमबाट। ताप्लेजुङको त्यही हालत छ, पेरिफेरल ठाउँहरू खाली हुँदैछन्। मैले खालि उत्तरको कुरा गरेँ होइन, है, दक्षिण सिमाना पनि त्यस्तै च्यालेन्जहरू छन्। उनीहरूले चाहिँ बोर्डर भिलेज डेभलप गर्ने सिक्किमको अप्पर हाइटमा नर्दर्न सिक्किममा इन्डियाले चाइनाले एकदमै स्ट्राटेजिक पोइन्टहरूमा बोर्डर भिलेजहरू डेभलप गर्ने, हाम्रा बोर्डर भिलेज चाहिँ रित्तिने, मनन गर्नुहोस् है यो। सो समारोहमा बोल्नुहुँदै पूर्व राजदूत डाक्टर दिनेश भट्टराईले विषम परिस्थितिमा स्थापना भएको दक्षिण एसियाली सहयोग संगठन सार्क स्थापना कालमा अत्यन्त सक्रिय रहे पनि विभिन्न कारणले गर्दा पछिल्लो समय कमजोर बनिरहेको
जानकारी दिनुभयो। रिजनलिज्म नेपालको फरेन पोलिसीको एउटा महत्त्वपूर्ण कम्पोनेन्ट हो। हामी यो साउथ एसियन एसोसिएसन फर रिजनल कोअपरेसन को चाहिँ हामी फाउन्डिङ मेम्बर पनि हौँ, हाम्रो हेडक्वार्टर पनि यहीँ छ। हामीले चाहिँ लास्ट सबमिट 2014 गऱ्यौँ, त्यति बेला म प्रधानमन्त्रीजीसँगै काम गर्थेँ। त्यसपछि अहिलेसम्म हामी अलमोस्ट 10 वर्ष भयो, वी आर दि लङ्गेस्ट सर्भिङ साक्स इयर। अब जबकि एक एक वर्षमा अथवा दुवै वर्षमा, त्यति बेला 2016 पाकिस्तानमा हुने भनेको सम्मेलन अहिलेसम्म हुन सकेको छैन। यो किन भएन त? किन साउथ एसिया हामीले बुझ्दा बुझ्दै पनि कनेक्टिभिटीतिर अग्रसर हुन सकेको छैन भन्ने कुरा? यसमा चाहिँ धेरै कुराहरू छन्, जियो पोलिटिक्स छ, मिस्ट्रस्ट छ, अब चाहिँ धेरै कुराहरू छन्। पूर्व राजदूत निरञ्जनमान सिंह बस्नेतले सार्क सक्रिय नहुँदा विभिन्न योजनाहरू अलपत्र परेको जानकारी दिनुहुँदै सार्कको अध्यक्ष राष्ट्रको हैसियतमा नेपालको भूमिका कमजोर भएको गुनासो गर्नुभयो। यदि अर्को कन्ट्रीले चाहिँ नि सार्क समिट गर्ने भए तिमीहरूले आफ्नो पालो, तपाईँहरूले आफ्नो पालो छोडिदिनुहुन्छ भनेर मैले पाकिस्तानी एम्बेसडरलाई सोधेको थिएँ। उहाँले के भन्यो भने, तपाईँले यो गजब क्वेसन सोध्नुभयो, यो हामी कुनै पनि हालतमा छोड्दैनौँ हाम्रो टर्न। भनेपछि अब पनि अझै पनि कति वर्ष सार्क चाहिँ नि कोमामा बस्ने हो, लिम्बोमा बसिरहन्छ भन्ने कुरा चाहिँ ठेगान छैन भन्ने कुरा त्यसबाट देखियो। किनभने उहाँहरूले छोड्दै नछोड्ने, इन्डियाको प्राइम मिनिस्टर त्यहाँ भिजिटमै नजाने, भनेपछि त अब यो कहिलेसम्म यो चाहिँ नि बसिरहन्छ भन्ने कुरा देखियो। त्यस हुनाले यो चाहिँ के भने, धेरै प्रोसेसहरू चाहिँ अहिले अवरुद्ध भयो, धेरै कुराहरू चाहिँ अगाडि बढाएको थियो सार्कले। इन्स्टिच्युट अफ फरेन अफेयर्सका वरिष्ठ अनुसन्धानकर्ता मातृका पौडेलले मुलुकको परराष्ट्र नीतिको बारेमा चर्चा गर्नुहुँदै परराष्ट्र क्षेत्रमा काम गर्ने जनशक्तिहरूमा सम्बन्धित विषय विज्ञता हुनुपर्नेमा जोड दिनुभयो। हामीसँग सन्धि अथवा प्रोटोकल ड्राफ्ट गर्न सक्ने ह्युमन क्यापेसिटी मोफा सिस्टममा अथवा हाम्रै इन्स्टिट्युसनहरूमा कतिजना छन्? हामीले अझै पनि वर्क फोर्स चाहिँ आउटसोर्सिङ गर्नु परेको छ इन्स्टिट्युसनमा पोलिटिकल ड्राफ्ट गर्ने। दिनेश सरले लगायत सरहरूले चाहिँ जुन आइएफए अथवा इन्स्टिट्युसन रिभ्याम्पिङ गर्नका लागि गरेका प्रयत्नहरूलाई यो फलाना राजनीतिक दलको इन्ट्रेस्टमा आएको भन्ने किसिमले त्यसलाई अहिले पेन्डिङमा राखिएको छ। त्यसको इमिडिएट भिक्टिम को भएको छ त भन्दा नेसन भएको छ, नेसनल इन्ट्रेस्ट भिक्टिमाइज भएको छ। त्यसकारण म अझै पनि फेरि के इन्सिस्ट गर्छु भन्दाखेरि, हामीसँग थुप्रै डिटर्मिनेन्ट्सहरू छन् होइन, रिजनल कनेक्टिभिटीका लागि अत्यन्तै आवश्यक पर्ने प्रोटोकल हो, अलायन्स हो, सारा हो। तर हामीलाई परराष्ट्र मन्त्री जुनसुकै पार्टीको आओस्, परराष्ट्र मन्त्री कस्तो आउँछ भन्दा त्यो सम्बन्धित पार्टीको विदेश विभागले को मान्छे ग्रुमिङ गरिरहेछ, को मान्छेसँग परराष्ट्र मन्त्रालयका कर्मचारीले, सचिवज्यूहरूले, महानिर्देशकहरूले काम गर्नुपर्छ। सामान्य पदावली नबुझ्ने मान्छे, सामान्य विषयगत कुराहरूको आधारभूत शिष्टाचार नजान्ने मान्छे परराष्ट्र मन्त्री भएर आउँछ? कार्यक्रम आयोजक संस्था फ्रेन्ड्स अफ सिल्क रोड क्लब नेपालका महासचिव डाक्टर कल्याणराज शर्माले विभिन्न कालखण्डमा नेपालको भू राजनीतिले जटिल मोडहरू पार गर्दै आएको बताउनुभयो। डाक्टर शर्माले 2047 सालपछिको खुला राजनीतिक अवस्थाले नेपालको भू राजनीतिक धरातल सबल र स्थिर बन्नुको साटो कमजोर र अस्थिर बनेको भन्दै चिन्ता व्यक्त गर्नुभयो। विक्रम सम्बत 2047 सालको पोलिटिकल चेन्जपछि खुल्ला राजनीतिक अवस्थाले गर्दा नेपालको भू राजनीतिक धरातल सबल र स्थिर बन्नुको सट्टा कमजोर र अस्थिरताको दिशातर्फ गएको देखियो, जसको फलस्वरूप नेपालको आर्थिक विकास वृद्धिको धरातलमा कमजोर बन्दै गयो, राष्ट्रिय उत्पादन वर्षेनी कमजोर हुन गयो, रोजगारको अवसर वृद्धिको हुनसाटो निश्चित हुँदै गयो, जसको कारण थुप्रै नेपालीहरू विदेशमा गएर काम गर्न बाध्य हुनुपर्ने आइरहेको छ। दिगो र सबल आर्थिक सामाजिक संस्थागत पूर्वाधारहरू सबल हुनुको सट्टा कमजोर र प्रभावहीन बन्दै गए, स्वदेशी आधारभूत उद्योग धन्दा कल कारखाना तथा उत्पादनमा आधारित संरचनाहरूलाई विभिन्न नियोजित तरिकाले निश्चित गर्दै प्रतिस्पर्धा हुनबाट रोकियो र जसलाई चाहिँ निस्तेज भर्नमै बढी प्रतिस्पर्धा गरियो, जसको कारणले राष्ट्र राष्ट्रियताको संवेदनशीलताको विषयमा गम्भीर प्रश्नचिह्नहरू खडा भएका छन्।
फ्रेंड्स अफ सिल्क रोड क्लब नेपाल र बाय हिमालयनद्वारा संयुक्त रूपमा आयोजित सो सेमिनारमा पूर्व मन्त्री गणेश शाह, नेपाल विद्युत प्राधिकरणका पूर्व सहायक कार्यकारी निर्देशक प्रबल अधिकारी, खाद्य सुरक्षा विज्ञ विश्व पराजुली, ऊर्जा परिषदका सदस्य आशिष गार्ग लगायतले नेपालको भू राजनीतिक अवस्थाका चुनौती र सम्भावनाहरू, नेपालको जलस्रोत र विद्युतीकरण, चीन र भारत लगायतका देशहरूसँगको व्यापारिक सम्बन्ध र खाद्य सुरक्षा लगायतका विविध विषयमा बोल्नुभएको थियो। समारोहमा वरिष्ठ लेखक तथा कूटनीतिज्ञ हिरण्यलाल श्रेष्ठ, प्राध्यापक डाक्टर मोहन लोहनी लगायतले नेपालको भू राजनीतिक चुनौती, भारत र चीनसँग नेपालको सम्बन्ध, बिआरआई र एमसिसी, दक्षिण एसियाको कनेक्टिभिटी लगायतका विषयमा सुझाव दिनुभएको थियो।